नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं। यतिबेला शिक्षकहरु विभिन्न खालका मागहरुका साथमा आन्दोलनमा उत्रिएका छन्। नेपाल सरकारसँग लक्षित माग र मुद्दाका सन्दर्भमा केन्द्रित र आज हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाल शिक्षक महासङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष कुलप्रसाद लामिछाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। शिक्षकहरू सडकमा अहिले किन हो? अब यो सडकमा जेठ 17 गतेदेखि हामीले हाम्रा मागहरू खास गरी शिक्षा सम्बन्ध मागहरू शिक्षासित सरोकारित मागहरू सरकारलाई राखेर हामी चाहिँ ध्यानाकर्षणका रूपमा सरकारसित गएको हो र अहिले हामी तेस्रो चरणमा मात्रै हामी सडकमा छौँ। त्योभन्दा पहिला साङ्केतिक रूपमा ध्यानाकर्षणका रूपमा विभिन्न चाहिँ मागहरू राखेर हामीले सरकारसँग राख्यौँ। मूलभूत अहिलेको माग भनेको अब हाम्रा पेसागत मागहरू छँदैछन्, ट्रेड युनियन अधिकारका कुराका पनि छँदैछन्, तर पनि राज्य संघीय सरकार शिक्षालाई दायित्वबाट पन्छिनी खालको जुन वातावरण राज्यले गर्यो त्यसको विपक्षको आन्दोलन हो खास गरी, किनभने शिक्षा भनेको मूलभूत हाम्रो चाहिँ नि हरेक विकासका गतिविधिसँग सरोकारित विषय र शिक्षालाई पन्छाएर कुनै पनि गतिविधि अगाडि बढ्न नसक्ने भएको हुनाले शिक्षाका मुद्दा चाहिँ राज्यले नै सम्बोधन गर्नुपर्छ र शिक्षाका हरेक समस्या चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ। शिक्षाबाट पन्छिएर राज्य चाहिँ अगाडि जान सक्दैन भन्ने हाम्रो माग हो। तर राज्यले अब शिक्षालाई चाहिँ नि हेरेको चाहिँ देखिएन, हेलाको दृष्टिले चाहिँ राज्यले हेरेको देखियो। शिक्षालाई हेरेन कि शिक्षकलाई हेरेन? दुइटैले हेरेन। अब शिक्षकका मुद्दा त कति छन्, अब शिक्षा क्षेत्रमा लागेको हुनाले हाम्रा आफ्ना कुरा त केही रहने नै भए। खास गरी हाम्रो मुद्दा शिक्षा क्षेत्रै हो, शिक्षा सरोकारै हो, विद्यालय हो, गुणस्तरीय शिक्षा हो, विद्यार्थी हुन्, अभिभावकका मर्काका कुरा हुन्, समग्र शिक्षा प्रणालीको कुरा चाहिँ हो। अब त्यो प्रणालीभित्र अब बालबालिकाको शिक्षा प्राप्त गर्ने, गुणस्तरीय शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकार जुन संविधानले किटान गरेको छ त्यसको विपक्षमा चाहिँ राज्य छ। अहिले भनौँ अब शिक्षा कस्तो हुने, नेपालको शिक्षा कति किसिमको शिक्षा हुने, हिजो बिहान भन्दाखेरि हामी संस्थागत विद्यालयले दिने शिक्षा, सामुदायिक विद्यालयले दिने शिक्षा दुई किसिमको शिक्षा भन्थ्यौँ। अब 753 चाहिँ स्थानीय तह अनुसारको शिक्षा हुने भयो, 7 चाहिँ प्रदेश अनुसारको शिक्षा हुने भयो। अब त्यहाँभित्रका शिक्षकहरूको प्रकारका कुरा गर्ने नि, अब गन्तीमा प्रत्येक पटक औँला भाग्दा भाग्दा भन्दा औँला पनि भाग्ने ठाउँ सकिसक्यो, त्यति प्रकारका शिक्षकहरू हुने व्यवस्था भयो। त्यसले चाहिँ जताततै अन्यल भए केही चाहिँ तपाईँहरूलाई यो सङ्घीय संरचनाको यो प्रक्रिया मन नपर्या हो? होइन, सङ्घीय संरचनाको प्रक्रियाको विपक्षमा हामी होइन। अब खास गरी शिक्षाको दायित्व अब र अधिकार चाहिँ जो हो तिनटै तहमा हुनुपर्छ भन्ने हो, होइन? राज्य सङ्घीय सरकारमा हुनु पऱ्यो, प्रदेश सरकारमा हुनु पऱ्यो र स्थानीय तहमा पनि हुनुपर्छ भन्ने हो। अब स्थानीय तहलाई मात्रै विद्यालय तहको शिक्षाको अधिकार दिँदाखेरि अब त्यो एक खालको एकरूपता पनि भएन, समग्र शिक्षा प्रणालीलाई व्यवस्थित पार्नलाई पनि त्यो बाधक देखियो र विद्यालयको स्रोत व्यवस्थापन, विद्यालयका लागि आवश्यक चाहिँ पूर्वाधारको विकास, त्यहाँ चाहिँ नि नयाँ प्रविधिको चाहिँ नि भनौँ न प्रवेशका कुरा, अब शिक्षकहरूको व्यवस्थापनका कुरा, कर्मचारी व्यवस्थापनका कुरा, यी सबै कुरा चाहिँ अन्यलै अन्यलमा चाहिँ छ। त्यस कारणले साझा सूचीभित्र राख्दाखेरि अब सङ्घीय सरकारले पनि हेर्न सक्ने भयो, प्रदेश सरकारले पनि हेर्ने भयो र एकरूपता कमसेकम समानता चाहिँ कायम हुन्छ भन्ने हाम्रो मान्यता हो। सङ्घीय त सङ्घीय व्यवस्था त आत्मसात सबैले हामीले गरेकै छौँ र सोही अनुसार जान पनि हामी सबै शिक्षकहरू तयार नै छौँ। अब जस्तो यहाँले अघि उठाएको प्रसङ्ग स्थानीय तह अनुसारको शिक्षा हुने भयो भन्ने यहाँले जुन सङ्केत गर्नुभयो न, त्यहीँनिर कतिपय स्थानीय सरकारका प्रमुखहरूले अथवा त्यहाँका प्रतिनिधिहरूले चाहिँ अरू कुरा चाहिँ हामी सुधार्न सकियो तर यो शिक्षकहरूलाई सुधार्न चाहिँ सकिएन भन्ने ढङ्गको गुनासा उनीहरूका तर्फबाट पनि आएका छन्। भनेको म्युचुअल अन्डरस्ट्यान्डिङ भइ नभइरहेको पनि एउटा समस्या हो। अन्डरस्ट्यान्डिङको कमी त उहाँले हामीसित खोजेको के हो उहाँले हामीलाई भन्नु पऱ्यो, हामीसित बस्नु पऱ्यो, डायलग गर्नु पऱ्यो, होइन? हाम्रा पनि कुरा सुन्नु पऱ्यो,
उहाँले चाहेको के हो हामीलाई थाहा छ, उहाँले चाहनु भएको के हो, भाव भावगत रूपमा कहीँ गएर मञ्चमा गएर भाषण गरेको भरमा शिक्षकहरू खराब भए, त्यो त हिजो बिहान हरेक राज्यको तहले भन्यो, शिक्षा बिग्रिएको चाहिँ शिक्षकले हो भनेर भन्यो नि त, हामी दायित्व लिन चाहन्छौँ सक्छौँ, कति चाहिँ हामीले बिगारेका छौँ त, यो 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 गर्यो शिक्षकले, बुँदागत रूपमा कतिवटा बुँदा हुन्छ, त्यो बुँदामा शिक्षकले खराब गरेको छैन भन्ने हामी प्रमाणित गर्न चाहिँ सक्छौँ, र हामीले केही कमी कमजोरी देखाएका छौँ भने पछिल्लो समयमा हामी त्यो कमी कमजोरी सच्याउन पनि तयार छौँ, तर मात्र शिक्षकलाई दोष दिएर शिक्षामा सुधार हुन्छ कि हुँदैन, एउटा विद्यालयमा आवश्यक दरबन्दी चाहिँ अब शिक्षकले व्यवस्था गर्ने हो कि राज्यले गर्ने हो, दरबन्दीको व्यवस्था छैन, 56 साल यता नेपालको कुनै पनि विद्यालयमा नयाँ दरबन्दी सिर्जना भएको छैन, दरबन्दी चाहिने कि नचाहिने, कति नयाँ विद्यालय खोले, कति विद्यालय अपग्रेड गरेर राज्यले दायित्व त वहन गरेका छन् त हैन, कति शिक्षक राख्यो, अहिले पनि 73,000 शिक्षकहरू विद्यालयमा कमी छ, कसरी चल्या छ शिक्षा, त्यो मुद्दा चाहिँ हाम्रो हो, त्यो मुद्दा हाम्रो भन्दा शिक्षाको मुद्दा त भएन नि, विद्यालय मर्जको अभियान पनि फेरि सरकारले, विद्यालय के का लागि खोलिएको थियो, विद्यालय किन मर्ज भयो, के का लागि खोलिएको थियो विद्यालय भन्दा, विद्यालय त सामाजिक आवश्यकताले खोलिएको थियो, विद्यार्थी संख्या कम भयो, किन कम भयो, कहाँ गयो त विद्यार्थी, कहाँ गयो, अब हाम्रो चाहिँ जन्मदर घटेर जनसङ्ख्या या त पलायन भएको हुनु पर्यो, जनसङ्ख्या कम भएको हुनु पर्यो, हिजोका साबिकका गाउँ विकास समिति नगरपालिकाहरूमा जनसङ्ख्या कम छ कि, होइन एउटा वार्डमा भएको विद्यालय मर्ज भइरहेको छ, त्यो वार्डमा विद्यालय छैन, तपाईँको 5 किलोमिटर पर चाहिँ त्यो बच्चा जान्छ, मर्ज भएको 10 जना बच्चा छन् भने पनि त्यो बच्चा कहाँ जान्छ, 10 जना भयो अरे 15 जना भयो अरे, बच्चा बढाउने अभियान पहिला गर्ने हो कि विद्यालय बन्द गर्ने अभियान हो, भनेको मर्जको तपाईँहरू विपक्षमा हो, मर्ज चाहिँ समस्याको सोल्युसन होइन, समस्याको समाधान चाहिँ होइन, त्यहाँ विद्यार्थी सङ्ख्या के कारणले कम भयो त ठिक छ, कुलप्रसाद लामिछाने त्यहाँ विद्यालयमा रहेर विद्यालय चाहिँ राम्रो चल्न सकेन, मलाई अर्को ठाउँमा सर्वा गर्नु न, अर्कोलाई ल्याउनुहोस्, त्यसरी बन्छ कि, त्यहाँ तपाईँहरूको आपत्ति ठिक छ, हाम्रो आपत्ति छैन, तर त्यो वस्तुनिष्ठ आधारमा हुनु पर्यो, तर हामी कहाँ त कुलप्रसाद लामिछानेले नेतृत्व गरेका जस्ता विद्यालय सबै विद्यालय भएनन्, होइन मैले कुलप्रसादले चाहिँ सक्ने सुधार गर्न, रामप्रसादले नसक्ने कारण चाहिँ के हो, हैन कारण त के हो नि, कुलप्रसाद एक्लैले सकेको होइन, एक्लै एउटा व्यक्तिका कारणले मात्रै छ, परिवर्तनको सुरुवात हुन्छ तर एक्लैले गरेर हुँदैन, त्यो सामूहिक टिम हुनुपर्छ, त्यो टिमको वातावरण बन्नु पर्यो, त्यसलाई चाहिँ नि निर्माण त शिक्षक स्वयंले पनि बनाउनु होइन, गर्नु पर्यो त्यसमा त्यसमा दुविधा छैन, शिक्षक थोरै बढी जल्नै पर्छ, होइन हामी जल्न तयार छौँ, नजलिकन उज्यालो हुँदैन, मोमबत्ती जलेरै उज्यालो हुने हो, त्यसमा हाम्रो चाहिँ कमिटमेन्ट छ, संस्थागत हिसाबले पनि हामी लागिरहेका छौँ, शिक्षा विकासका लागि हाम्रो योगदानमा कुनै किसिमको कमी हुनुहुन्न भन्ने तर्फै छ, तर के छ भने समग्रमा मेरो कुलप्रसादले नेतृत्व गरेकै विद्यालयमा 11,000 पानी बच्चाले खान्छ, पानीको पैसा कसले दिने हो, 35,000 बिजुली बत्ती बल्छ कसले दिने हो, त्यहाँ बन्ने फर्निचर कसले दिने हो, भवन कसले बनाइदिने हो, जहिले पनि हात चाहिँ थाहा पनि र जहिले पनि चाहिँ अब कङ्गाल विद्यालय हो भनेर सामुदायिक विद्यालयलाई चित्रण गर्ने, त्यहाँका विद्यालयलाई विद्यालयमा चाहिँ कार्यरत शिक्षकलाई कर्मचारीलाई जहिले पनि अनि चाहिँ सत्व श्राप गर्ने प्रवृत्तिबाट त हामी चाहिँ अलग हुनैपर्छ नि, अन्यथा त विद्यालयको सुधार, सबभन्दा कुरा के भने सकारात्मक कुरा चाहिँ अगाडि पनि आएन, कुलप्रसादले राम्रो नेतृत्व गरेको विद्यालय भन्नुभयो हजुरले, त्यो विद्यालयको राम्रो विद्यालय पनि छन् है भनेर राज्यले कहाँ भन्यो, त्यो राम्रा विद्यालयका लागि प्रोत्साहन गर्ने वातावरण कसरी बन्यो, राम्रो काम गरेको शिक्षकलाई प्रोत्साहन कस कहाँ भयो, अनि प्रोत्साहित हुने वातावरण छैन, डिमोरलाइज मात्रै छ, र एउटा विद्यालयमा राम्रो गरेको शिक्षकले पनि अर्को विद्यालयमा नराम्रो भयो भने त्यसको अब्जसको भागी त्यो शिक्षक पनि भएको छ जसले मेहनत गरेका छ, दुःख गरेका छ, राम्रो गरेका छ, त्यस कारणले समग्र सिस्टम पद्धति र शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आवश्यक छ, त्यो परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। अब तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, प्रदेश मातहतको विभागीय मन्त्रालय पनि घेराउ गरिहाल्नुभयो, सम्भवतः अब केन्द्रमा पनि तपाईँहरूको त्यही कार्यक्रम छ, यो आन्दोलन गरिरहँदाखेरि तपाईँहरूको आन्दोलनको सल्युसन चाहिँ के हो? सल्युसन त के भने राज्यले सुन्नु पर्यो, हाम्रा कुरा सुन्नु पर्यो, हामी राज्य अहिले टोलटोलमा छ, राज्य टोलटोलमा छ, सरकार अहिले सुन्नु काठमाडौँ जान परेन, अब टोलटोलको राज्यले पनि सुनेन, हामी त्यहाँ पनि धर्ना कस्यौँ, अभिभावकहरूको एवेरनेसका कुराहरू पनि हामी राख्यौँ पहिलो चरणमा, जे 17 छौँ हामी, अहिलेसम्म सरकारले वार्तालाई बोलाएको छैन, वार्ता बोलाउनु त पर्यो, हामी निस्वार्थ वार्तामा बस्ने हो,
तो सशर्त पनि छैन हाम्रो निशर्त वार्तामा बस्नेलाई बोलाउन्न अब हामी के हो राज्यको नागरिकै त हो हामीले आवाज उठाएको र सुन्नु वासनेस भएर आन्दोलन भइरहेको छ हैन पोलिटिकल वासनेस त महासंघमा चाहिँ सबै संस्थाका सबै आबद्ध संस्था इन्भोल्भ भएको संस्था हो अहिले नेपालको महासंघ नेपाल शिक्षक महासंघ भनेको सबै आस्थाका साथीहरू यहाँ हुनुहुन्छ हाम्रो यसमा चाहिँ राजनीति चाहिँ यसमा केही छैन राजनीतिक आशय पनि यसमा छैन शुद्ध चाहिँ शैक्षिक आशय मात्रै हो हाम्रो सरकारसित त के सरकारसित त हाम्रो माग हो पुरा गर्न सक्ने माग चाहिँ छन् पुरा गर्न नसक्ने माग पनि हाम्रो छैन दृष्टिकोणका कुरा चाहिँ छन् स्पष्ट हामी पार्न सक्छौँ सरकारलाई तर के छ राज्यले सुन्न त पर्यो पहिला वार्ता बस्न पर्यो खास गरी के भने मूलभूत रूपमा दुईवटा तिनवटा कुराहरू राज्यको शिक्षाप्रतिको दायित्व राज्यले लिनुपर्छ शिक्षामा बजेट कम छ लगानी कम छ जबसम्म शिक्षामा लगानी हामी राम्रो गर्न सक्दैनौँ तबसम्म शिक्षा अगाडि जाँदैन शिक्षा अगाडि नगइकन कुनै पनि देशको विकास सम्भव छैन विश्व परिवेशका जति पनि घटनाक्रमहरू हेर्दाखेरि शिक्षाकै माध्यमबाट अगाडि बढेको परिवेश छ र पछिल्लो समयमा हामीले कमसेकम 20% कुल बजेटको छुट्याइयोस् भन्ने माग राख्दै जान्छौँ र हरेक सरकारहरू यो सरकार हो सरकारसित पनि हाम्रो सरकार होइन हरेक सरकारहरूले त्यो बजेट चाहिँ घट्दो घट्दो छ अहिले 11% रेन्जमा मात्रै छ होइन भनेपछि लगानी जबसम्म हामी बढी गर्दैनौँ राम्रो गुणस्तरीय शिक्षा प्राप्त हुँदैन अनि हामीले चाहिँ राम्रो अपेक्षा त कसरी राख्न सक्छौँ खुट्टा बाँधिदिने अनि एउटा चाहिँ घोडाको अनि दौडी भनेर त घोडा दौडिन्न नि त होइन आकाङ्क्षा दौडको छ खुट्टा चाहिँ बाँधिएको छ अब हरेक नानी बाबुहरूलाई शिक्षाको अधिकार नेपालको संविधान फन्डामेन्टल राइट नै छ होइन यहाँले अघि पानीको कुरा गर्नुभयो यस्ता धेरै अधिकार हामी नेपाली सम्पन्न छौँ भलै त्यो कागजमा सीमित होला अब अहिले जुन ढङ्गले शिक्षामा लगानी बढाउने कुरा तपाईँहरू गरिरहनु भएको छ अथवा चाहिँ शिक्षा क्षेत्रमा राज्यको ध्यान आकर्षण गराउने तपाईँहरूको प्रयास जो आन्दोलनको माध्यमबाट पनि होला त्यो पुरा होला तर नेपालमा अझै पनि शिक्षाको पहुँचबाट विद्यालयभन्दा बाहिर धेरै बालबालिकाहरू छन् विद्यार्थी भर्ना अभियानका क्रममा नेताका सामाजिक सञ्जालहरूमा ससाना बालबालिकाहरूको फोटो खिचेर राखिया छ होइन धेरै विद्यार्थीहरूलाई यसपटक हामीले विद्यालयभित्र हाताभित्र ल्यायौँ भनेर पनि भनिएको छ के तिनी ती ढङ्गबाट त्यो प्रभावकारी भएको छ हैन त्यसलाई पनि मैले साह्रै नकारात्मक रूपमा लिन्न एउटा नेताले चाहिँ दुईजना चारजना एकजना बच्चा मैले जिम्मा लिन्छु भन्नुभयो र उहाँले खर्च बेहोर्नुभयो तर खर्च बेहोरिरहनु भएको छ कि छैन त्यो बच्चाको अवस्था के छ त्यो त उहाँले ध्यान दिने हो दायित्व मैले लिन्छु एउटा बच्चाको आफैले हो फेरि जबरजस्ती गरे पनि होइन गर्नै पर्छ भने पनि होइन राज्यको प्लानभित्र उहाँहरू चाहिँ हामी इन्भल्भ हुन्छौँ हामी गर्छौँ भन्नुभयो के छ भने विद्यार्थी भर्ना अभियान अब हामी त भोगिरहेछौँ 28-30 वर्षदेखि हामी पनि जान्छौँ घर घर जान्छौँ एउटा बच्चालाई बोलाउँछौँ बच्चा चाहिँ आउने परिवेशै छैन घरको वातावरणको वातावरणै छैन त्यो वातावरण निर्माण गर्ने काम चाहिँ हामी सबैको होइन विद्यालय बाहिर छ भर्ना गरियो त्यसपछि चाहिँ नि बच्चाले विद्यालय छाड्छ फ्लप छ अब कतिपय अभ्यासहरू राम्रै पनि भएको छन् साना बच्चाहरूको लागि अब नास्ताको प्रबन्धको कुराहरू चाहिँ छ खाना पाइरहेको छैन बच्चा भोक लाग्छ घरतिर जान्छ स्वाभाविक होइन स्वाभाविकै हो त्यस कारणले थोरै सपोर्टका कुरा अब अभिभावकहरूलाई थोरै सपोर्ट गर्नुपर्ने कुरा त्यो चाहिँ जरुरी छ देखावटी चाहिँ कुरा अलि बढी छन् देखावटी कुरा नाराका रूपमा त्यही भर्ना अभियान भने वैशाखको महिनामा चाहिँ अब गऱ्यो अरू 11 महिना सुत्यौँ त्यसरी चाहिँ भएन फेरि वैशाख आउँछ फेरि सुरु गर्ने हामीले गरेका छौँ भने देखाएर त भएन त्यसको प्रतिफल देखिने गरी हामीले गर्नुपर्छ र यसमा हामी पनि अब शिक्षकका सङ्घ सङ्गठन पेसागत मुभमेन्टमा लागेका साथीहरू पनि लागेका छौँ त्यो एउटा चाहिँ जटिल विषय हो विद्यालयभन्दा बाहिर रहने बालबालिका अहिलेको युगमा जटिल छ पहुँचकै कुरा गरौँ अब हाम्रो तराईमै भनौँ मैले अघि नै पनि भने कमसेकम 2 किलोमिटर भन्दा टाढा विद्यालय भएको अवस्थामा पनि विद्यालय मर्ज भयो भनेपछि त्यहाँका बच्चा कहाँ गए त्यसको लेखाजोखा चाहिँ रहेन पहाडको कन्डिसन अझै खराब छ हिमालको के भन्ने जटिल छ त्यसैले यी सबैलाई व्यवस्थापन गर्ने अनिवार्य शिक्षा हामीले दिने हो भनिसकेपछि त्यसका लागि चाहिने आवश्यक कुराहरू के हो त त्यसभित्रका जटिलता के छन् त्यसलाई मसिनो गरी केलाएर मात्रै हामी अगाडि बढ्न सक्छौँ त्यसलाई केलाउनेतर्फ चाहिँ ध्यान राज्यकै हुनु पर्यो अब त्यसमा अब हामीसित सपोर्ट के चाहिएको हामी गर्न तयार छौँ अब
शिक्षा कति किसिमको हुने भनेर त यहाँले अघि नै भनिहाल्नु भएको पनि छ हैन तर अझै पनि हामी कहाँ देखिएको चाहिँ दुई खालको शिक्षा भनेर भनिएको छ त्यो पहिले देखि भनिराको अझै पनि व्यवहारिक रूपमा त्यो देखिन्छ अब यहाँ सामुदायिक विद्यालयको प्रतिनिधित्व गर्ने भएका कारणले पनि सामुदायिक विद्यालयहरूको सुधारमा चाहिँ यहाँले अघि भनेको हामीले उठाएको आन्दोलन त्यसैसँग सम्बन्धित छ नि त भनिहाल्नु होला त्यो बाहेक पनि हामीले गर्ने कम्युनिटीले गर्ने शिक्षकले गर्ने अभिभावकले गर्ने स्थानीय सरकारले गर्न सकेर सुधार गर्न सक्ने कारणहरू चाहिँ के हुन् अब सामुदायिक विद्यालयको सुधारमा के रहेछ भने चासो वृद्धि जरुरी रहेछ चासो जबसम्म चासो छ जुन ठाउँमा चासो छ त्यहाँ चाहिँ सुधार हुन्छ सचेतना सचेतनाका लागि थोरै लगानी लगानी गर्न सक्ने अभिभावकले थोरै लगानी गर्नुपर्छ अभिभावकसँगको लगानी यो नि शुल्क शिक्षा भनेको यो नारामा मात्रै ठिक छ व्यवहारमा ठिक छैन नि शुल्क शिक्षा भन्ने बित्तिकै एउटा राम्रो विद्यालय बनाउनका लागि चाहिने स्रोत र साधन राज्यले दिन सक्दैन दिन नसकेका कारणले राम्रो विद्यालय बनेन राम्रो विद्यालयमा पढाउन चाहिँ हरेक अभिभावकले चाहन्छ र त्यसैका माध्यमबाट उसले त्यसैका आधारबाट उसले चाहिँ विद्यालय अब संस्थागत विद्यालयतर्फ जान्छ र संस्थागत विद्यालयहरू हाई हुई गर्ने लगानी पनि छ उनीहरूको पोजिटिभ पक्ष पनि छ उनीहरूले लगानी चाहिँ राम्रो पनि अब चाहिएको बेला जति लगानी पनि उनीहरू गर्न सक्छ व्यवस्थापनमा उनीहरू चुस्त दुरुस्त पनि होला त्यसले गर्दाखेरि उतातर्फ चाहिँ जाने यतातर्फ चाहिँ एउटा हेला भएको विद्यालय एउटा निरीह विद्यालय एउटा पीडित चाहिने अवस्थाको विद्यालयका रूपमा सामुदायिक विद्यालय जबसम्म चित्रण हुन्छ तबसम्म विद्यालयमा सुधार हुँदैन र जति पनि सुधारका सङ्केत केही विद्यालयहरूमा हामीले गरेका छौँ देखेका छौँ त्यो सबैको चासोको कारणले हो सपोर्टका कारणले हो अब राज्यले पनि केही सपोर्ट बढी गर्नुपर्छ र अभिभावकहरू पनि नियमित रूपमा योगदान पुर्याउन अभिभावकले पनि पर्छ र शिक्षकहरू पनि अलिकति बढी जागरुक हुनुपर्छ त्यो तिनटै पक्षको राम्रो चाहिँ नि संयोजन हुन सक्दा विद्यालयहरू राम्रो हुन्छ र सामुदायिक विद्यालयलाई अब स्रोत साधन सम्पन्न विद्यालयमा पढ्न पाउने जुन बालबालिकाको अधिकार हो त्यो सुनिश्चित गर्नका लागि सामुदायिक विद्यालयमा लगानी वृद्धि गर्नुपर्छ र सबैको इन्भल्भ हुनुपर्छ त्यो चाहिँ अवस्था भयो भने विद्यालयमा सुधार हुन्छ अब हामी कार्यक्रमको अन्त्य छौँ अन्त्यमा यहाँहरूले आन्दोलनमै हुनुहुन्छ यहाँले अघि भनिहाल्नुभयो अरू पनि फर्दर आन्दोलन होलान् अभिभावकहरूलाई चिन्ता चाहिँ कतै शिक्षकहरूले आन्दोलन गर्दा बालबालिकाहरू पढ्नबाट वञ्चित हुने हुन् कि भन्ने एउटा चिन्ता छ एक दिन त बन्द पनि गरिहाल्नुभयो होइन अरू दिन पनि विद्यार्थीहरूले बन्दको मार खेप्नुपर्छ यो शिक्षकको आन्दोलनका कारणले होइन हामी बन्दको विपक्षमै हो हामी विद्यालयलाई शान्ति क्षेत्रै कसरी निर्माण गर्ने भन्ने हाम्रै माग हो र माग पुरा भएको चाहिँ छैन अब नारामा पनि भयो तर मुख्य गरिकन अस्तिको बन्द पनि बुटवलमा चाहिँ हाम्रो कार्यक्रम भएको हुनाले हामी जुत्नै पर्ने हाम्रो सबैको आकाङ्क्षा पनि रह्यो कि हामी बुटवलमा आउने र रूपन्देही बन्द भने विद्यालय बन्दको सबै विद्यालयहरू बन्द भएको पनि छैन अब हाम्रो आह्वान हो र सबै साथीहरू अर्को दिन तपाईँले व्यवस्थापन गर्न सक्ने गरी तपाईँहरू आउनुहोला भनियो र गर्न सक्ने अरू छुट्टीको दिन पढाउन सक्ने विद्यालयहरू केही बन्द भए केही विद्यालयहरू चले र प्रतिनिधिमूलक हिसाबले हाम्रो उपस्थिति हो अब 14 गते फेरि हामी काठमाडौँ छौँ काठमाडौँ चाहिँ नि केन्द्रमा हामी 14 गते चाहिँ हाम्रो छ प्रतिनिधिमूलकै छ 21 गतेदेखि हामी चाहिँ सबै शिक्षकहरू भन्ने खालको हाम्रो आह्वान छ अब सबै शिक्षक जाँदा अब विद्यालय के हुन्छन् राज्यले सोध्न पनि पऱ्यो नि त हामीले त टाइम दिएको छौँ नि त हामी टाइम दिएको छ अझै पनि टाइम छ 14 गते काठमाडौँ नपठाओस् सरकारले भन्छौँ हामी वार्ता गरोस् हामी 14 गते जान हामी खुसी छैनौँ आन्दोलन कोही बाध्यात्मक नै हो आन्दोलन खुसी भएरको आन्दोलन गर्दैन 14 गते पछि भएन भने फेरि 1 हप्ताको समय छ सरकारले अझै सरकारलाई हामी समय दिएका दिएछौँ तर सरकार हेर्नुहोस् हिजोका विगतको आन्दोलन तपाईँले लेखिरहनु भएको छ चाहे राज शिक्षक भनेर आन्दोलन होस् कर्मचारीको आन्दोलन विद्यालय बन्द भयो भने मात्रै सुन्ने अब त्यो मर्का चाहिँ अभिभावकलाई छ र अभिभावकै आन्दोलनमा हिँड्नुपर्ने जस्तो मैले बुझ्छु अब जबसम्म अभिभावक हिँड्नुहुन्न विद्यार्थी हिँड्नुहुन्न सरकारले सुन्नेवालै छैन के रहेछ कानमा केही राखेर बसेको छ कि मस्तिष्क चाहिँ विहीन हो कि के हो अब राज्य चाहिँ त्यस्तो रूपमा प्रस्तुत हुनु हुँदैन र राज्य नहोस् र यो आन्दोलन हाम्रो बाध्यात्मक हो र आन्दोलन समग्र शिक्षा पद्धतिका हिसाबले सिस्टमलाई सुधार गर्ने हिसाबले हो आन्दोलनबाट समग्र शिक्षकले मात्रै पाउने आन्दोलन होइन शिक्षकले कन्टिन्युसन गर्ने आन्दोलन पनि हो यो आन्दोलनबाट समग्र शिक्षा प्रणालीमा आउने सुधारमा शिक्षकहरूले कति योगदान गर्नुपर्छ शिक्षकका सङ्घ संस्थाहरू सबै हामी तयार पनि छौँ किनभने हामी जहाँ बसेका छौँ त्यो
त्यो क्षेत्र चाहिँ राम्रो होस् र राम्रो ठाउँका मान्छे हुन है भन्ने परोस् भन्ने हामी चाहन्छौ त्यसका लागि हाम्रो साझा प्रयास हो यसमा मिडिया कर्मीहरूले पनि साथ दिनु भएको छ आम नेपाली जनताले अब समग्र शिक्षा क्षेत्र सुधार नभइकन हाम्रा बालबालिकाको भविष्य र नेपालको भविष्य सुन्दर नहुने भएको हुनाले सबैको समर्थन हाम्रा लागि आवश्यक छ सबैको साथको अपेक्षा चाहिँ हामी राख्दछौ हस् निकै व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो आशा छ विद्यालयहरू पनि बन्द नहुने र यहाँहरूका माग पनि सम्बोधन हुने गरी यहाँहरूको आन्दोलन टुङ्गियोस् यहाँहरूलाई यही शुभकामना छ यहाँ र यहाँलाई यो संवादका लागि धेरै धेरै धन्यवाद धन्यवाद हामी पनि त्यही चाहन्छौँ विद्यालय बन्द नगरिकन सरकारले हाम्रो माग सुनोस् भन्ने पक्षमै छौँ र मेरो पनि आफ्नो विचार राख्ने मौका दिनुभयो यसका लागि धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो समय शिक्षकहरूको आन्दोलन र आन्दोलनसँग जोडिएका कतिपय विषयका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते